माया, तिम्रो काम ऊर्जालाई निहाल। त्यसले तिम्रो जीवनमा ल्याउने उतार चढावलाई पनि निहाल र प्रकृति जस्तै अस्तित्वमा रहेको एउटा इनर्जीको रूपमा स्वीकार। जब तिमी जन्मियौ यही काम वासनाकै, यही काम ऊर्जाकै सहभागिताको कारणले तिमीले जीवन पायौ र तिम्रा पुर्खाहरूले पनि त्यसै गरी जीवन पाए र तिम्रा भावी सन्ततिहरूले पनि त्यस्तै गरी जीवन पाउनेछन्। जीवन पाउनको लागि, जन्मको लागि सबैभन्दा मुख्य आधार ऊर्जा हो, काम ऊर्जा। जब जन्मिएर हुर्किँदै जान्छौ अनि किशोर अवस्थामा पुग्ने बेलामा तिम्रो शरीरमा जसरी परिवर्तन आउँछ त्यसै गरी ठीक त्यही अन्तरालमा तिम्रो मानसिकतामा पनि परिवर्तन आउँछ। तिमीले संसारलाई देख्ने दृष्टिकोणमा पनि परिवर्तन आउँछ र विपरीत लिङ्गतिर आकर्षण बढ्दै बढ्दै जान्छ। यो कम्युनल फेनोमेना हो। संसारभरि मानिसलाई मात्र होइन, सम्पूर्ण प्राणीलाई यही हुन्छ र यसको कारण जीवनलाई निरन्तरता दिने एउटा व्यवस्था, जीवनको निरन्तरताको लागि बनाइएको एउटा व्यवस्था। यो व्यवस्थाको उपस्थितिमा हाम्रो सारा सृष्टि अडिएको छ। काम ऊर्जा नहुने हो भने जीवन नै निरन्तर अगाडि जाँदैन, सृष्टि नै रोकिन्छ। सृष्टि हुनुको मूल ऊर्जा काम ऊर्जा हो। त्यही भएर हाम्रो सेक्स अर्गन भएको एरिया, त्यसलाई मूलाधार चक्रको भाग भनिन्छ। मूल आधार, यो सृष्टिको मूल आधार, यो प्रकृतिको मूल आधार। र तिमीमा हुर्किँदै जाँदा कामवासनाले सताउँदै जानु, पुकार्दै जानु यो नौलो कुरा होइन, सम्पूर्ण मानिसलाई हुने कुरा हो। प्राकृतिक रूपमा 10-11 वर्षबाट सुरु हुने यो आकर्षण, सेक्सुअल एनर्जीको आकर्षण, केही आधारमा यसलाई क्रिएटिभ एनर्जीमा ट्रान्सफर्म गर्न सक्ने व्यवस्थाहरू योगले सिकाइदिएको छ। हुर्किँदै गएपछि 18, 19, 20 अराउन्ड त्यो एजमा सेक्स एनर्जी एकदमै अझै स्ट्रङ भएर आउँछ। 25, 26, 27 लगभग 30 वर्षसम्म यसको डेभलपिङ एनर्जी कर्भ अप्पर साइकलमा चलिरहेको हुन्छ, माथि चढिरहेको हुन्छ र पिकमा 30 वर्ष, कसैलाई 35 र कसैलाई 40मा पिकमा पुगेपछि फेरि यो ऊर्जा हराउँदै बिलाउँदै गएको पनि देख्न सकिन्छ। त्यो पूर्ण चक्रलाई अहिले देखेर अहिले नै त्यो ऊर्जालाई शिथिल गर्दै, शान्त गर्दै लग्न पनि सकिन्छ भन्छ। युवा अवस्थामा यो ऊर्जालाई निहाल्नु बाहेक र स्वीकार्नु बाहेक अरू कुनै विकल्प हुँदैन। अपोजिट सेक्सप्रतिको एट्र्याक्सन हुन्छ, यो प्रकृतिको नियमभित्रै पर्छ। यही एट्र्याक्सनका कारण जीवनले निरन्तरता पाइरहेको हुन्छ। तसर्थ यो एट्र्याक्सन छ, यो भएको ऊर्जालाई, यो भएको एट्र्याक्सनलाई नेगेट गर्नु पर्दैन, डिनाइ गर्नु पर्दैन। मात्र आफूभित्र यस्तो भयो अब भनेर थाहा पाए पुग्छ। र स्वस्थ मानिस त्यो हो जसले यो ऊर्जालाई निहाल्न सक्छ, आफूभित्र घटेको घटनालाई देख्न सक्छ, आफूभित्र बढेको आकर्षणलाई देख्न सक्छ र त्यो हुनुको अवस्थालाई पनि स्वीकार्न सक्छ।
सामाजिक व्यवस्थालाई निहालेर, पारिवारिक व्यवस्थालाई निहालेर आफूमा त्यो ऊर्जालाई लभमा, कम्प्यासनमा, क्रिएटिभ फोर्समा परिणत गर्न सक्छ। र अस्वस्थ मान्छे त्यो हो जसले यो ऊर्जालाई थाम्न सक्दैन र जसका कारण संसारभरि रेप जस्ता घटनाहरू घटिरहन्छन्। यही ऊर्जालाई नबुझेको कारणले गर्दा मानिसहरूको मन, मानिसहरूको मस्तिष्क अस्वस्थ बन्दै जान्छ, अझ अस्वस्थ बन्दै जान्छ, अनहेल्दी हुँदै जान्छ र क्रमशः उसले राइट र रङ नै देख्न छोड्छ। अनि यो जब जब फुल मुन आउँदै जान्छ त्यो बेलामा झन् कडा यसको ऊर्जा, यसको प्रभाव एकदमै बढेर जान्छ र संसारभरि एकैचोटि रेपका घटनाहरू घट्छन्। धेरै ठाउँमा एउटै अन्तरालमा यस्ता घटनाहरू घट्छन्। यो ऊर्जा हुनुको डिनायलको कारण यो झन् विक्षिप्त हुँदै जान्छ, झन् डेन्जरसली म्याड हुँदै जान्छ र मानिसले आफ्नो सन्तुलन पनि गुमाउँदै जान्छन्। तर समयमै तिमीलाई यो बारे इन्फर्म गरिदियो भने तिमीले निहाल्न पाउँछौ आफ्नो शरीरमा, आफ्नो मनमा, आफ्नो चेतनामा कस्ता कस्ता प्रभावहरू हुँदै गए त्यो देख्दै जान्छौ। र यो ऊर्जा, यसको कारण हामी यहाँ यो कुरा गरिन पाइरहेका छौँ, जीवन लिन पाइरहेका छौँ। यसलाई भागवतता स्वरूप स्वीकार गर्नुपर्छ। त्यसैले हामीसँग आइडल सहित शिवलिङ्ग छ। शिवलिङ्गको ओरिजिनल स्ट्रक्चर सेक्स एनर्जीको रिप्रेजेन्टेसन हो। शिवलिङ्गमा शिवलिङ्ग मात्रै छैन, पार्वतीको योनि पनि छ। इन्भर्टेड रूपमा त्यसको मूर्तिलाई हामी पूजा गर्छौँ, सत्कार गर्छौँ, घर घरमा राख्छौँ। यसको अर्थ हो गहिरो रूपमा भित्री मनले, खुला हृदयले र प्रेम भावले यो ऊर्जाको उपस्थितिलाई स्वीकार गर्ने, आफूमा यसले जस्तो अवस्था ल्याउँछ त्यो सबैलाई स्वीकार गर्ने। बेला बेलामा तिम्रो बडीलाई जब एकदमै धेरै रिलिज गर्नुपर्ने हुन्छ एनर्जी, त्यो बेलामा तिम्रो सेक्सुअल एनर्जी बढ्दै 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 जान्छ। जब तिमी धेरै कुराले थाकेको हुन्छौ, धेरै कुरामा तिम्रो स्ट्रेस बढेको हुन्छ, त्यो अवस्थामा पनि तिम्रो सेक्सुअल एनर्जी एक्टिभ भएर जान्छ। बडीबाट, माइन्डबाट रिलिज खोजिरहेको हुन्छ। त्यसैले कहिलेकाहीँ आफूसँगै बसेर आफ्नो शरीरको ऊर्जालाई निहालेर, आफ्नो अस्तित्वलाई स्वीकारेर तिमी आफूसँगै भएर आनन्दले, पूर्ण भावले, रिचुअल जस्तै आफ्नो शरीरलाई उसले मागेको देऊ र पूर्ण रूपले निहाल्दै निहाल्दै प्रेयर बनाएर मास्टरबेसन पनि देऊ। शरीरको धर्म अन्तर्गत नै पर्छ यो रिलिज। र शरीर रहुन्जेल केही न केही आधारमा, कुनै न कुनै अवस्थामा, कुनै न कुनै प्रक्रियाबाट जम्मा भएको कुण्ठा, जम्मा भएको स्ट्रेस, जम्मा भएको एनर्जी रिलिज खोजी नै रहन्छ। युवा अवस्थामा यो रिलिज काम ऊर्जाद्वारा शरीरले खोज्नु स्वाभाविक हो। यसलाई निहाल, यसलाई तिम्रो ध्यान बनाऊ। काम ऊर्जाबाट नभाग। तिमी जति भाग्छौ त्यति सताउँछ, जति भाग्छौ त्यति सताउँछ, जति यसलाई निहाल्दैनौ त्यति तिमीलाई विक्षिप्त बनाउँदै लैजान्छ। यसको उपस्थितिलाई निहाल अनि स्वीकार। पूर्ण रूपले यो ऊर्जालाई आफ्नो जीवनमा अँगाल र यसलाई प्रेममा बदल, यसलाई भावमा बदल। यसको उपस्थिति शरीरको धर्म हो, किनभने शरीर अनेकन शरीरहरू बनाउनको लागि बनेको यन्त्र हो। त्यो यन्त्रमा हामी छौँ। त्यसैले यो भएको ऊर्जालाई, यो बगिरहेको ऊर्जालाई निहाल्दै गयो भने त्यो आउँछ,
त्यो एकछिन आफ्नो उपस्थिति जनाउँछ, एकछिन रहन्छ र एकछिनपछि फेरि जान्छ। त्यो कर्भ चढ्दै आएको बिस्तारै अनि फेरि बिस्तारै झर्दै गएको अनि शून्यमा गएको, यो शून्यदेखि उठेर आएर ठुलो भएर पिकमा पुगेर फेरि शून्यसम्मै गएको अनुभूति हुन्छ। र यही अनुभूति सृष्टिको अनुभूति हो। यो सृष्टिको अनुभव नै यही हो कि शून्यबाट सुरु हुन्छ अनि शून्यमै बिलाउँछ। कुनै पनि आवाज, कुनै पनि ध्वनि, कुनै पनि नाद, कुनै पनि कम्पन, कुनै पनि झन्कार शून्यबाटै सुरु हुन्छ र शून्यमै बिलाउँछ। जसरी तिम्रा विचारहरू शून्यबाट सुरु हुन्छ, शून्यमै बिलाउँछ, त्यसै गरी तिम्रो कामवासना पनि शून्यबाट सुरु हुन्छ अनि शून्यमै बिलाउँछ। किनभने कामवासनाको ऊर्जा पनि वैचारिक ऊर्जा नै हो। मनमा जति धेरै कामवासनाको कुरा घुम्न थाल्छन् त्यति नै शरीर काम ऊर्जाले भरिँदै आउँछ। जति तिम्रो मन चित्त कामवासना काम विचारभन्दा पर रहन्छ त्यति तिमीमा कामवासना गौण रहन्छ, भित्र रहन्छ। तिमीले चाह्यो भने मात्रै एक्सेसमा ल्याउन सक्छौ, नत्र भित्रै रहन्छ, टुल जस्तै। त्यसैले तिमीमा आएको यो ऊर्जालाई निहाल। अहिले हेर्दै जाऊ। समय लाग्न सक्छ, निकै समय लाग्न सक्छ। धैर्यताले, पूर्ण रूपले स्वीकार्यताले यसलाई निहाल्दै जाऊ। यसलाई तिम्रो ध्यान बनाऊ।